प्रणाम गुरुवर। आज नमस्कार। मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको भलन्टियर हुँ। सर्वप्रथम त म गुरुवरलाई प्रणाम गर्न चाहन्छु, नमन अनि आभार व्यक्त गर्न चाहन्छु जो हामीसँग आज अमृतमय शब्द दिनको लागि आउनुभएको छ। म स्वागत गर्न चाहन्छु निर्मला केसी जी, जीवन विज्ञानको प्रशिक्षक। उहाँ पनि हामीसँग जीवन विज्ञानको बारेमा केही इन्फर्मेसन प्रकाश पार्नको लागि आउनुभएको छ। म स्वागत गर्न चाहन्छु हामीले भर्खर 9 दिनको स्वसंवाद प्रोग्राम सिद्धाउनु भएका साधकहरू र अब आउने ग्रुपमा अनकमिङ साधकहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आइबिओटी आइएसी का मेम्बरहरू जो जोइन गर्नुभएको छ जुममा या फेसबुक लाइभमा, हजुरहरूलाई पनि स्वागत। अनि म धन्यवाद गर्न चाहन्छु इने प्लिजलाई, उहाँहरूकोबाट हामीले उहाँहरूको प्लेटफर्ममा प्रत्यक्ष प्रसारण गरिराखेका छौँ हाम्रो कार्यक्रम। आजको प्रोग्राम कसरी जान्छ भनेर सानो आउटलाइन दिन चाहन्छु ताकि सबैलाई आइडिया होस्। मैले चाहिँ नाकको बारेमा भिजन र अलिकति इन्फर्मेसन वेलनेस प्रोग्रामको बारेमा दिनेछु। त्यसपछि निर्मला केसीजीले हामीलाई जीवन विज्ञानको बारेमा प्रकाश पार्नुहुनेछ अनि शिव लामिछानेज्यूले हामीलाई गुरु एलपी भानु शर्माको बारेमा इन्ट्रोडक्सन दिनुहुनेछ र हामीले गुरुवर एलपी भानु शर्माबाट अमृतमय शब्दहरू सुन्न पाउनेछौँ। त्यसपछि हामीसँग एउटा प्यानल छ, 7 जना ग्रेजुएटहरू सो संवादको कार्यक्रम लिइसक्नु भएको साधकहरूको प्यानल छ। उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ र त्यसपछि हाम्रो क्वेसन एन्ड एन्सर हुनेछ। त्यसको लागि प्लिज फेसबुक कमेन्ट बक्समा आफ्नो क्वेसनहरू लेख्नुहोला र च्याट बक्समा लेख्नुहोला। समय कस्तो हुन्छ हेरेर हामीले सायद क्वेसनहरू पढेर मात्रै एन्सर गर्न सक्छौँ होला, टु वे कुरा गर्न नसक्ने पनि हुन सक्छौँ। अब म छोटकरीमा हाम्रो न्याकको भिजन र उद्देश्य अनि त्यसपछि हाम्रो वेलनेस प्रोग्रामको बारेमा भन्न जाँदैछु। समृद्ध नेपाली संस्कृति परम्परा र भाषाको प्रचलन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरू बीच पुस्तौँ पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई एक ढिक्का बनाउने परम लक्ष्य लिई नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना भएको हो। सो लक्ष्य प्राप्तिका लागि नेपाली समाजमा लोकप्रिय विभिन्न परम्पराका बौद्ध, हिन्दू, लामा आदि आध्यात्मिक अभ्यासहरूको प्रचलन र प्रवर्धन गरी हाम्रो नेपाली समुदायलाई शारीरिक, मानसिक र आध्यात्मिक लगायत समग्र कल्याण प्राप्तितर्फ अभिमुख गर्न केन्द्रले सामुदायिक समग्र कल्याणको कार्यक्रम सञ्चालन गरेको छ। आध्यात्मिक अभ्यास मानव कल्याणको लागि धेरै महत्त्वपूर्ण हुन्छ भन्ने केन्द्रले विश्वास राख्छ। सोही विश्वास अनुसार हालै मात्र नाकले जीवन विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी दूर प्रशिक्षणका माध्यमबाट प्रतिष्ठानका गुरुवरद्वय एलपी भानु शर्मा र रमेश नेपाल ज्यूबाट सिधा अमृतमय परीक्षणको 9 दिने सो संवाद विज्ञान कार्यक्रम सञ्चालन गरेको थियो। फर द यङ एडल्ट्स एन्ड चिल्ड्रेन, इफ युर लिसनिङ, सो संवाद प्रोग्राम इज बेस्ड अन द थिम कम्युनिकेटिङ विथ आवर ओन सेल्फ एन्ड टेक्स द पार्टिसिपेन्ट्स टु द कोर अफ देयर ओन बिइङ। दिस ट्रान्सफर्मेटिभ वर्कसप हेल्प्स द पार्टिसिपेन्ट्स इन्भेस्टिगेट डिप विथ इन देम सेल्फ and to communicate with the self for positive outcomes. It's a combination of lecture and practice of yoga, pranayam, and dhyan to get us to that point. So if anybody is interested, we welcome
we welcome your presence and we'll tell you more information about our contact information. आफूले आफैसँग संवाद गर्ने विधि मुख्य रूपमा सिकाइने यो कार्यक्रमले साधकहरूलाई आफ्नो मनलाई एकाग्र गर्ने र ध्यानका माध्यमबाट विषयहरूप्रति द्रष्टा र साक्षी भाव राख्ने अत्यन्त जीवनोपयोगी कला आफूमा विकसित गराउँदछ। मनको गहिराईलाई द्रष्टा र साक्षी भावले अन्वेषण गरी आफ्नो समुदायको र समग्र विश्वको कल्याणतर्फ अभिमुख गरी आनन्ददायी समूल परिवर्तनतर्फ पुर्याएको साधकहरूले अनुभूति गर्नुभएको छ। त्यही अनुभव सेयर गर्नको लागि हामीसँग अहिले भर्खर प्रोग्राम सिद्धाउनुभएका साधकहरू प्यानलमा हुनुहुन्छ र आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ। अब यो सो संवाद कार्यक्रमको लागि नेक्स्ट प्लान के हो त भन्दाखेरि हाम्रो नेक्स्ट प्लान अहिले साइनअप चलिराखेको छ। हामीसँग 20-25 जना भइसक्नु भएको छ लिस्टमा र हामीले एक्सेप्ट गर्दैछौँ। कोले इन्टर गर्न चाहनुहुन्छ, यो प्रोग्राम पार्टिसिपेट गर्न चाहनुहुन्छ भनेर एउटा सबभन्दा इम्पोर्टेन्ट क्वालिफाइङ फ्याक्टर is that you have to be very disciplined. Program only allows you to be there if you're going to be on time, if you're not going to miss a day, and if you're going to stay until the lectures or the practices are finished from beginning to end. And the lectures and the practices are for 8 days, and then the 9th day is a informal day with experience sharing and last words of the guru guru bars about life and everything that you learn more about from the a graduate. Aba yo zoom microphone jivan bigyan ko prashikshak narmala nirmala kesi lai jivan bigyan ko bare ma prakash parna ko lagi hastantaran garchu. I hope you enjoy the program. And I hope you join us. धन्यवाद कल्पनाजीलाई। श्रद्धेय सद्गुरु देवमा सत सत नमन। न्याका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो फेसबुक लाइभमा संलग्न भएको सम्पूर्ण महानुभावहरू र यो जुममा जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई हरिओमको अभिवादन गर्दछु। जीवन विज्ञानको परिचय र यसमा सञ्चालन भइरहेका केही कार्यक्रमहरूको बारेमा म प्रकाश पार्न गइरहेको छु। यो सबै जीवन विज्ञानको जति पनि व्यवस्थापनहरू लगायत र जीवन विज्ञानका यो कार्यक्रमहरू सबै सद्गुरुद्वयबाट नै सम्पादन भएका छन्। जीवन विज्ञान एउटा अत्याधुनिक आध्यात्मिक प्रयोगशाला हो, जहाँ अध्यात्मका गहिरा सत्य एवं सूत्रहरूलाई विभिन्न साधना एवं जीवन व्यवस्थापनका कार्यक्रमहरूद्वारा सरल एवं सहज ढङ्गबाट जीवनमा उतार्न सिकाइन्छ। र प्रत्येक जीवन विज्ञानको मूल उद्देश्य भनेको प्रत्येक मनुष्यभित्र बीज रूपमा रहेको दिव्यता र कार्यकौशलताले भरिएको सम्भावनाहरूलाई पूर्ण रूपमा उजागर गर्न मद्दत गर्नु नै जीवन विज्ञानको मूल उद्देश्य रहेको छ। जीवन विज्ञानको मूल आश्रम नेपालको काठमाडौँ चाबेल गणेशस्थानमा अवस्थित छ र जीवन विज्ञानको विभिन्न केन्द्रहरू पनि रहेका छन्। मूल आश्रम बाहेक धेरै केन्द्रहरू पनि रहेका छन्, प्रयोगशालाहरू पनि रहेका छन्, जुन नेपालको विभिन्न प्रदेशहरू लगायत अमेरिका, नेपाल बाहिर अमेरिका, भारत, बेलायत, न्युजिल्यान्ड गरेर 130 भन्दा बढी प्रयोगशालाहरू सञ्चालन भइरहेका छन्। अहिले प्रत्यक्ष रूपमा सञ्चालन नभए पनि यी प्रयोगशालाहरू जुमको माध्यमबाट सञ्चालन भइरहेका छन् र धेरै व्यक्तित्वहरूले चाहिँ यसबाट लाभ लिइरहनु भएको छ। जीवन विज्ञानमा जीवन व्यवस्थापन सम्बन्धी र अध्यात्मका विभिन्न साधनामुखी कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्।
जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूमा सक्सेस एन्ड जय यो कार्यक्रम आफ्नो नेतृत्व कला विकास गर्नको लागि र जीवनमा सफलता र आनन्द एकैपटक कसरी प्राप्त गर्न सक्छौँ यसबाट हामीले बुझ्न सक्छौँ। त्यस्तै तनाव विसर्जन हाम्रो जीवनमा हामीले मनमा आइरहेको हामीलाई आइरहेको भय चिन्ता डर तनावबाट मुक्त र नकारात्मक ऊर्जालाई विसर्जन गर्ने कार्यक्रम रहेको छ यसमा। त्यसै गरी ऐश्वर्य विज्ञान जीवन विज्ञान जीवनलाई सुख शान्ति र समृद्धिको बाटोमा हामीले आफूलाई कसरी डोराउन सकिन्छ भन्ने सम्बन्धी कार्यक्रमहरू यसबाट हामीले पाउन सक्छौँ। व्यक्तित्व विज्ञान पूर्ण रूपमा आफ्नो व्यक्तित्व र नेतृत्व कला विकासको लागि हामीले यस कार्यक्रमबाट लाभ लिन सक्छौँ। सम्बन्ध विज्ञान सबैसँग हामी सुमधुर सम्बन्ध कसरी स्थापित गर्न सक्छौँ भन्ने कला हामी यस कार्यक्रमबाट सिक्न सक्छौँ। त्यसपछि हामीले अरू विभिन्न कार्यक्रमहरू जस्तो बोध विज्ञान र लय विज्ञान जसलाई अहिले म पछि अलिकति भन्छु, बोध विज्ञान र लय विज्ञान लिइसकेपछि प्रयोगशाला सञ्चालन गर्नको लागि प्रशिक्षक प्रशिक्षण कार्यक्रम तालिम कार्यक्रम पनि रहेको छ र जसबा त्यो तालिम लिइसकेपछि सबै तालिम प्राप्त लिइसकेपछि प्रयोगशालाहरू सञ्चालन गर्न सक्नुहुनेछ र त्यसपछि एक दिनको कार्यक्रम सञ्चालन गर्न सक्ने प्रशिक्षकहरूलाई सक्नको लागि उहाँ प्रशिक्षकहरूलाई शिक्षक प्रशिक्षण तालिम कार्यक्रम पनि रहेको छ। त्यस्तै गरी विद्यार्थीहरूको समग्र विकासको लागि स्कुल कलेजका युवाहरूलाई नव प्रतिभा विज्ञान पनि सञ्चालन हुँदै आइरहेको छ। त्यस्तै गरी ध्यान एवं साधनामुखी कार्यक्रमहरू पनि धेरै नै रहेको छ जसमध्ये कोही 7 दिन 1 दिन 3 दिन 5 दिन 7 दिनको रहेको छ कार्यक्रमहरू। त्यसै गरी यो 7 दिनको छ चक्र विज्ञान। यसमा हामीले हाम्रो सूक्ष्म शरीरमा रहेको 7 वटा ऊर्जा केन्द्र चक्रलाई उजागर गरेर त्यस कुण्डलिनी शक्तिलाई जागरण गरेर मन भावना र चेतनालाई जागृत गराउँदै एउटा फरक प्रकारको व्यक्तित्वको अनुभूति गर्न सकिन्छ यस कार्यक्रममा सहभागी भएपछि। अर्को त्यस्तै छ बोध विज्ञान, म आफू शरीर र मनबाट भिन्न छु भन्ने बोध गराउँछ र बाहिरी तत्त्वले मलाई कुनै पनि शक्तिले मलाई कुनै प्रभाव पार्न सक्दैन भन्ने कुरा यो कार्यक्रम लिइसकेपछि हामीले बोध गर्नेछौँ। लय विज्ञान, परम परमात्मा तत्त्वलाई ओमकार स्वरूपमा हामीले साक्षात्कार गर्न सक्छौँ। सत विज्ञान, यो लय विज्ञानदेखि तलको अब सबै 7 दिनका कार्यक्रमहरू छन्। बोध विज्ञान 3 दिनको कार्यक्रम रहेको छ। लय विज्ञानमा हामीले परम परमात्मा तत्त्वलाई ओमकार स्वरूपमा साक्षात्कार गर्न सक्छौँ, यो कार्यक्रम पनि 7 दिनको रहेको छ। र सत विज्ञान, ब्रह्म तत्त्वको सत्यलाई आफूभित्र नै अनुभूत गर्न सक्छौँ यो कार्यक्रममा हामीले सहभागी भइसकेपछि। ज्योतिर्विज्ञान, आफूभित्र भएको अन्धकारलाई चिर्दै ज्योति स्वरूप चैतन्यताको अनुभूत गर्न सकिन्छ। विराट विज्ञान, यो ब्रह्माण्डमा रहेको सम्पूर्ण अस्तित्वप्रति प्रेमपूर्ण एकाकारको अनुभूत गर्न सकिन्छ। स्वयम्भू विज्ञान, यो ब्रह्माण्डमा रहेको सबै तत्त्वहरू आफूभन्दा फरक नभएको र एकाकार रहेको एउटा निराकार रूपमा हामीले बोध गर्न सकिन्छ यो स्वयम्भू विज्ञानमा। आकाश विज्ञान, म द्वैत छैन म अद्वैत छु, ईश्वरीय तत्त्वसँग म एकाकार छु भन्ने एउटा अनुभूतिको अनुभूत गर्न सकिन्छ यो आकाश विज्ञानमा। र अमृत विज्ञान, मृत्युसँग पनि एकाकार गर्न सकिन्छ, मृत्यु नै छैन मृत्यु नै मै हुँ भन्ने एकाकारको अनुभूति गर्न सकिन्छ यो अमृत विज्ञानमा। र अहिले हालै सम्पन्न भएको स्वसंवाद विज्ञान मा हाम्रो यो अमेरिकामा अहिले सञ्चालन भइरहेको छ र निरन्तर यो रहिरहनेछ र यो भर्खरै सम्पन्न भएको कार्यक्रमबाट र गुरुदेवबाट चाहिँ हामीले यसको विस्तृत जानकारी अहिले फेरि पाउनेछौँ यसो संवाद कार्यक्रमको विषयलाई लिएर। जीवन विज्ञानका कार्यक्रमहरू व्यावहारिक र प्रयोगत्मक छन् र यिनले मानव जीवनको समग्र विकासमा प्रत्यक्ष सहयोग पुर्याउँदछ। जीवन विज्ञानको कार्यक्रमहरूको जानकारी आजलाई नै यति नै रहेको छ भन्दै म धन्यवाद ज्ञापन गर्छु र हरि ओम। शिवजी,
अब शिवजीले हाम्रो गुरुवारको इन्ट्रोडक्सन पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं त्वन्दातीतं गगनसदृशं तत्त्वमस्यादि लक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदीक्षाशीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुसाक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः परम सत्य गुरुवर्मा दण्डवत् प्रणाम गर्दछु हरि ओम म अमेरिकन नेपाली सामुदायिक क्षेत्र न्यायको एक भोलिन्टियर हुँ स्वयंसेवक हुँ आजको यस गरिमामय अवसरमा मैले श्रद्धेय गुरुवर्गको परिचय गर्ने अवसर पाएको छु त्यसका लागि म यो कम्युनिटी वेलनेस प्रोग्रामका सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु नेपाली अमेरिकी सामुदायिक केन्द्र न्याय र जीवन विज्ञान प्रतिष्ठान नेपालको आयोजनामा गएको हप्ता स्वसंवाद विज्ञान साधना सत्र सम्पन्न भयो यसै साधना शिक्षणका एक प्रमुख व्यक्तित्व आध्यात्मिक गुरु एलपी भानु शर्माज्यू न्याकले आयोजना गर्ने कम्युनिटी वेलनेस प्रोग्राम अर्थात् सामुदायिक कल्याण कार्यक्रम अन्तर्गत आजको यस समारोहका प्रमुख आकर्षणका रूपमा आमन्त्रित हुनुहुन्छ उहाँ अर्थात् श्रद्धेय गुरुवर एलपी भानु शर्माजीको संक्षिप्त परिचयका लागि मलाई अवसर दिने ब्याक कमिटी वेलनेस प्रोग्राम समितिप्रति म हार्दिक आभारी छु श्रद्धेय गुरुवर एलपी भानु शर्माजीको पुर्ख्यौली थलो नेपालको बागलुङ बलेबा हो उहाँको बाल्यकाल नेपाल र भारतमा बित्यो उहाँले दुवै देशमा अध्ययन गर्नुभयो र इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स इन्डियाबाट सन् 1992 सिए गोल्ड मेडलिस्ट भएर औपचारिक अध्ययन पुरा गर्नुभयो विद्यालय जीवनदेखि नै उहाँको आध्यात्मिक यात्रा सुरु भएको थियो पूर्वीय दर्शनका अनेक गुरु तथा सन्तहरूसितको सङ्गतले उहाँलाई अध्यात्मको यो अथाह गहिराईमा पुर्यायो विगत 40 वर्षको आध्यात्मिक साधनाका क्रममा उहाँले वेदान्त जैन तन्त्र र भक्तिका साधनाहरू पुरा गर्नुभएको छ पूर्वीय दर्शनका ग्रन्थका विषयवस्तुमाथि परम्परागत कथा वाचन र व्याख्यान भन्दा नितान्त भिन्न बाटोबाट उहाँ कथा र पात्रहरूको आजको मानव जीवन समाज र संस्कारसित अन्यन्यासित सम्बन्ध रहेका व्यवहारिक र तर्कसङ्गत साङ्केतिक अर्थको विशद व्याख्या गर्नुहुन्छ श्रद्धेय गुरु एलपी भानु शर्माज्यू परमेश्वरको परम प्रकाश प्राप्त इनलाइटन्ड आध्यात्मिक गुरु हुनुहुन्छ उहाँ नेपालका कान्तिपुर टेलिभिजन नेपाल टेलिभिजन र अरू स्थानीय टेलिभिजनहरूबाट अध्यात्म दर्शन तथा मानव जीवनसित अध्यात्मको गहिरो सम्बन्धबारे विगत 5 वर्षदेखि निरन्तर विशद शो प्रवचनमा प्रस्तुत भइरहनु भएको छ युट्युबमा उहाँका शो वचनका 3000 भन्दा बढी सटिक मधुर र सूत्रात्मक बाणीहरू त्यहाँहरूले हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ उहाँले सन् 2010 अर्का परम प्रकाशवान श्रद्धेय गुरुवर रमेश नेपालज्यूसित काठमाडौँमा जीवन विज्ञान प्रतिष्ठानको स्थापना गरी हालसम्म त्यसै संस्था मार्फत नेपाल र नेपाल बाहिरका 10,00,000 नेपालीहरूलाई जीवन र अध्यात्मका विविध सम्बन्धबारे योग प्राणायाम र ध्यानका माध्यमबाट नयाँ जीवन दिइरहनु भएको छ दुवै गुरुहरू र दुवै गुरुहरू नेपाली जनहृदयमा जीवन विकास विशेषज्ञका रूपमा स्थापित भइसक्नु भएको छ एक कुशल व्यवस्थापक र शिक्षाविदका रूपमा श्रद्धेय गुरु एलपी भानु शर्माज्यू नेपालको एपेक्स कलेजको प्रधानाचार्यका रूपमा काम गरिरहनु भएको छ भने उहाँले अरू संस्थाहरूको पनि कुशल जिम्मेवारी बहन गरिरहनु भएको छ उहाँकै चिन्तन र अगुवाईमा लगातार 5 वर्षसम्म धार्मिक रूपमा अत्यन्त महत्त्वपूर्ण बागमतीको सरसफाइको कार्य चलिरह्यो र सम्पन्न भयो अध्यात्मको ज्ञान र प्रविधिले मात्र मानिसका सबै समस्याको समाधान गर्न सक्छ र यसले मात्र मानिसको सोच कर्म र व्यवहारमा परिवर्तन ल्याएर संसारलाई स्वर्ग बनाइदिन सक्छ भन्ने दर्शन नै गुरु एलपी भानु शर्माज्यूको एकमात्र दर्शन हो जीवन विज्ञान प्रतिष्ठानका माध्यमबाट उहाँले देश विदेशमा रहेका नेपालीहरूलाई जीवनको सुन्दरतम पक्षका रूपमा रहेको अध्यात्मको गहिराईमा जान ध्यानको बाटो अवलम्बन गर्न
सचेत गराइरहनु भएको छ। गुरुवर, संक्षिप्त परिचयका क्रममा मैले प्रस्तुत गरेका कुनै विवरण अपुष्ट र अप्रमाणिक भए हजुरसित म क्षमा याचना गर्दछु र अबको यो मूल्यवान समय हजुरको शुभवाणीका लागि समर्पण गर्दछु। हरि ओम। हरि ओम। सबै मित्रहरूमा अन्तःहृदयदेखि स्वागत अभिवादन। न्याकले आयोजना गरेको यो कार्यक्रममा रहनुभएका सबै मित्रहरू, सबै नै अत्यन्तै आफन्तजनहरू हुनुहुन्छ, आत्मीयजनहरू हुनुहुन्छ, ज जसले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, सबै आफ्नो ठाउँमा धन्यवादका पात्रहरू हुनुहुन्छ। निर्मलाजीले अघि जीवन विज्ञानले के गर्छ, कस्ता कस्ता कार्यक्रम प्रदान गर्छ भनेर विवरण दिँदै हुनुहुन्थ्यो। शिवजीले छुट्टै प्रकारको विवरण दिँदै हुनुहुन्थ्यो। प्रिय कल्पनाजीले छुट्टै प्रकारका विवरणहरू दिँदै हुनुहुन्थ्यो अलग अलग आयामबाट। मुख्य कुरा के हो भने जीवन विज्ञानले के गर्छ त्यो महत्त्वपूर्ण होइन, मेरा लागि के छ, म यसबाट कसरी लाभान्वित हुन सक्छु, त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। गीतामा के छ त्यो महत्त्वपूर्ण होइन, गीताबाट मैले के लिएँ त्यो महत्त्वपूर्ण हो। भगवानमा के छ त्यो महत्त्वपूर्ण होइन, त्यहाँबाट मैले के लिएँ त, मैले मेरो जीवनलाई कति समृद्ध बनाएँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब हेर्नुहोस्, हामी के गर्दा रहेछौँ भने नि, हामी कुनै सांसारिक काम गर्छौँ, कुनै एउटा परियोजना गर्छौँ, प्रोजेक्टमा काम गर्छौँ। हामी आफ्नो मनमा धेरै प्रकारका सपनाहरू छन्, सो मेनी ड्रिम्स वी ह्याभ, र ती सपनाहरू पुरा गर्नुपर्नेछ। तर म भित्रको कुराकानी चाहिँ नि आफैसँग जुन अन्तर्मनमा कुराकानी गर्छु त्यो सपना पुरा गर्ने कुराकानी हुँदैन, सपनामा व्यवधान पुर्याउने कुराकानी हुन्छ। म सम्बन्ध राम्रा बनाउन चाहन्छु, किनभने सम्बन्ध बिना जीवनमा न खुसियाली छ न नेतृत्व कला नै उजागर हुन्छ। सम्बन्ध त्यति महत्त्वपूर्ण छ, तर सम्बन्धको विषयमा म आफूभित्र के सोच्दछु छु त, साधारणतया म सम्बन्धलाई सुदृढ बनाउने, राम्रो बनाउने, दिगो बनाउने र पारस्परिक हितमा लिएर जाने भन्दा पनि फरक प्रकारका कुराहरू सोध्छु। त मेरो सो सम्वाद कर्मसँग सम्बन्धित बिग्रिएको छ, सम्बन्धमा पनि सो सम्वाद बिग्रिएको छ, त्यसै गरी म ध्यान गर्न चाहन्छु, म योग गर्न चाहन्छु, म भक्ति गर्न चाहन्छु, चाहेर मात्रै केही पनि हुँदैन, चाहेर मात्रै केही हुँदैन। त्यो कुशलता पुर्याउन सक्नुपर्छ, विवेक पुर्याउन सक्नुपर्छ। तर म भित्र आफूसँग भित्र कुरा गर्दाखेरि म ध्यानका विपरीत कुराहरू गर्छु र सारा संसारसँग म के भन्छु महत्त्वपूर्ण छैन, मैले आफूसँग के भन्छु त्यो महत्त्वपूर्ण छ। सो संवाद कार्यक्रमले के गर्छ भने नि, मलाई म भित्रको जुन कम्युनिकेसन छ, म भित्रको जुन डायलग छ, त्यसलाई पुरै जीवन प्रकाशित पार्ने गरी व्यवस्थित बनाइदिन्छ। सो संवाद कार्यक्रमको लक्ष्य म आफूलाई रिप्रोग्रामिङ गर्नु, रिस्क्रिप्टिङ गर्नु र रिकोडिङ गर्नु हो। म आफूलाई पूर्ण रूपमा तयार बनाउनु हो, किनभने म भित्रको जुन वार्तालाप छ, म भित्रको जुन संवाद छ, कम्युनिकेसन छ, त्यही कम्युनिकेसन, त्यही संवादबाट त म संसारसँग कुरा गर्छु, अरूसँग कुरा गर्छु, र त्यही संवाद ठिक भयो भने म ध्यानमा जान्छु र ईश्वरसँग कुरा गर्न सक्ने बन्छु। यो पुरै कम्युनिकेसन हो, पुरै संवाद हो यो। अरूसँग कुरा के गर्छु त्यो कम महत्त्वपूर्ण छ, म आफूसँग के गर्छु त्यो महत्त्वपूर्ण छ, किनभने म आज आफूसँग के संवाद गर्दैछु, कस्तो प्रकारको कम्युनिकेसन सेटअप गर्दैछु म आफूसँग, बिस्तारै अरूसँग पनि त्यही कम्युनिकेसन, त्यही संवाद गर्न थालिहाल्छु म। किनभने मनुष्य भित्रबाट बाहिर निस्किन्छ, मनुष्य जुन छन् इनसाइड आउट हो, हामी भित्रबाट बाहिर अभिव्यक्त हुन्छौँ, भित्र जे छ त्यो बाहिर प्रकट हुँदै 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 जाने हो। बाहिर जे छ त्यो मभित्र जाने होइन, मभित्र जे छ त्यो बाहिर प्रकट हुँदै आउने हो। त्यस कारणले सो संवाद कार्यक्रमले तपाईँलाई तपाईँको निकट लैजान्छ, यति नजिक लैजान्छ कि जहाँ तपाईँ
आफ्ना जीवनका अलग अलग पाटाहरूलाई हेर्न सक्नुहुन्छ, अलग अलग डाइमेन्सनहरूलाई हेर्न सक्नुहुन्छ। त्यसमध्ये एउटा डाइमेन्सन हो, एउटा मेरो आयाम हो कि मेरो जीवनको खोज कस्तो छ, म के खोजिरहेको छु, त्यसलाई म त्यस विषय म स्पष्ट हुँ। खोजेको एउटा तर हिँडेको अर्कै बाटो कहाँबाट भेट्ने मैले, मलाई मुक्तिनाथ मन्दिर जानु छ तर म वासिङटन जाने जहाजमा चढेँ भने मुक्तिनाथ मन्दिर पुग्दिनँ, जहाज जतिसुकै महँगो भए पनि बिजनेस क्लासमा बसे पनि। म कति महँगो जीवन बाँचिरहेको छु, कति छिटो दौडिरहेको छु, कतिजनाले मलाई नमस्कार गर्दैछन् त्यो महत्त्वपूर्ण होइन, म मेरो लक्ष्यको नजिक पुगिरहेको छु कि छैन त्यो चाहिँ महत्त्वपूर्ण हो। मेरो खोज जे छ त्यो खोज अनुरूपको मेरो यात्रा हुनुपर्छ। म मुक्तिनाथसम्म एक खुट्टाले टेकेर वा शीर्षासन गरेर पनि पुग्न सक्छु तर म अन्त कतै जाने जहाज नै चढेँ, सुपरसोनिक जेट नै चढेँ भने पनि पुग्दिनँ म मुक्तिनाथ। त्यसकारणले म बाटोमा कसरी हिँड्छु त्यो महत्त्वपूर्ण छैन, मेरो दिशा मेरो डिरेक्सन ठिक छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण छ जीवनमा। त सो संवाद कार्यक्रमले पहिले हामीभित्रको खोजलाई स्पष्ट गर्छ, मैले के खोजेको मैले थाहा पाउँछु। त्यसपछि अनि सो संवाद कार्यक्रमले त्यो खोजेको कुरा पाउनलाई ऊर्जा चाहिन्छ कि चाहिँदैन? खोज्न त मैले खोज्छु, जीवनमा हरेक व्यक्तिलाई महान बन्नु छ, हरेक व्यक्तिलाई अरबपति खरबपति बन्नु छ, हरेक व्यक्तिलाई प्रधानमन्त्री राष्ट्रपति बन्नु छ, हरेक व्यक्तिलाई प्रभावकारी बन्नु छ, हेर्नुहोस् हरेक व्यक्तिलाई नामुद बन्नु छ, तर त्यो बन्नका लागि ऊर्जा मसँग छ कि छैन? डु आई ह्याभ दि एनर्जी, द रिक्वायर्ड एनर्जी, द रिक्विजिट एनर्जी टु अचिभ वाट आई वान्ट टु अचिभ इन लाइफ? मेरो जीवनमा जे हासिल गर्ने हो त्यो हासिल गर्ने ऊर्जा त छ मसँग? सपना त म सानो उमेरदेखि साँचिरहेका सपनाहरू मसँग होला, लक्ष्यहरू होला, तर लक्ष्यसम्म मलाई मेरो ऊर्जाले पुर्याउँछ, एनर्जीले। त्यो ऊर्जा व्यवस्थापन गर्नका लागि सो संवाद कार्यक्रममा हामी ध्यान प्रयोग प्रारम्भ गरिहाल्छौँ, र ध्यान मात्र होइन, योगाभ्यास, प्राणायाम, ध्यानको प्रयोग प्रारम्भ हुन्छ, र यी सारा प्रयोगहरूले मेरो ऊर्जालाई व्यवस्थित गरेर मेरो लक्ष्यसम्म पुग्न सक्ने मलाई बनाउँछन्। यदि मलाई कहीँ पनि जानु छैन, मेरो कुनै लक्ष्य छैन भने मैले ध्यान किन गर्न पर्यो? किन चाहियो मलाई जम्मै यो कुरा? मलाई मोटर गाडी वा हवाई जहाज वा मोटरसाइकल त्यतिखेर चाहिन्छ जब मलाई कहीँ पुग्नु छ, कहीँ पनि पुग्नु छैन भने मलाई केही पनि चाहिँदैन। त हामी प्रारम्भिक कक्षाहरूमा एकदमै स्पष्ट हुन्छौँ, किनभने यहाँले हेर्नु होला आफ्नो मनमा, क्ल्यारिटी लिड्स टु कन्फिडेन्स, स्पष्टताले मात्रै आत्मविश्वास आउँछ। क्ल्यारिटी लिड्स टु कन्फिडेन्स, स्पष्टताले मात्रै आत्मविश्वास जन्मिन्छ। जति स्पष्ट हुन्छु म र जति ऊर्जा मसँग हुन्छ त्यो ध्यानको कार्यक्रमले ऊर्जा म भित्र बढाउँछु, र यस्तो महान ऊर्जा मलाई चाहिन्छ, होइन भने म कहाँ सगरमाथा चढ्ने? मेरो घर गाडीको ढिस्को नै मेरो लागि ठुलो हुन थाल्छ र त्यही नै मेरो लागि दुर्गम हुन थाल्छ, सुगम केही पनि हुँदैन। त ध्यान हामीलाई अनिवार्य रूपमा चाहिन्छ। त्यसपछि हामी सो संवाद कार्यक्रममा जीवनका अरू पहलुहरू लिन्छौँ, जस्तो हामी नेतृत्व कलाको विकास कसरी गर्ने त्यसलाई हेर्छौँ, लिडरसिप। अहिले लिडरसिपको साइन्सले के भन्छ भने, यु डोन्ट ह्याभ टु बी बोर्न टु बी अ लिडर, तपाईँ जन्मिँदैखेरि नेतृत्व कला भएको हुनुपर्छ भन्ने जरुरी छैन, लिडर्स आर मेड। नेतृत्व कला जन्मिन सक्छ व्यक्तिमा, त्यो भित्र छ, म भित्र लुकेको छ, त्यसलाई अभिव्यक्ति दिनुपर्छ, द्याट निड्स एक्सप्रेसन, त्यो एक्सप्रेसनमा आउनुपर्छ जीवनमा। र त्यसका लागि के चाहिन्छ त, किनभने हामीलाई बाहिरको जीवनमा नेतृत्व चाहिन्छ, भित्रको जीवनमा ध्यानको गहिराइ चाहिन्छ हामीलाई, त्यसलाई हामी के भन्छौँ, बाहिर कुशलता चाहिन्छ, भित्र शान्ति चाहिन्छ जीवनमा। तपाईँ कुशल मात्रै हुनुभयो, शान्त हुनुभएन भने पनि कहीँ पुग्नुहुन्न, शान्त मात्रै हुनुहुन्छ, कुशल हुनुहुन्न भने पनि कहीँ पुग्नुहुन्न, तपाईँलाई दुइटै कुरा चाहिन्छ। सो संवादले नेतृत्वको चर्चा गर्छ। त्यसपछि मसँग नेतृत्वको त
खाका कोरे मैले, मेरो नेतृत्वको विकास कसरी गर्ने मैले खाका कोरे, तर मेरा जीवनमा दुःखको पहिरो आइरहेको छ भने मैले के गर्ने त? अब जीवनमा दुःखका पहिराहरू र दुःखका ज्वालामुखीहरूको विस्फोटन भइरहेको छ भने त जतिसुकै ठुलो सपना होस्, जतिसुकै ठुलो ऊर्जा होस्, म त बुढो गोरु जोत्न नसकेर हलो तान्न नसकेर बसेको थिएँ, थचक्क बस्छु। त्यस कारणले सो संवाद कार्यक्रमको एउटा पाठो हुन्छ दुःखको व्यवस्थापन कसरी गर्ने। जीवनमा दुःख आउँछन्, मनुष्य जीवनमा दुःख आउँछन् आउने छन्। दुःखको व्यवस्थापन गर्न जाने भने यी दुःखले हामीलाई ऊर्जा दिएर जान्छन्, यी दुःखले हामीलाई आशीर्वाद दिएर जान्छन्। दे विल प्रुभ टु बी ब्लेसिङ्स बुन्स। दुःखको व्यवस्थापन गर्न जानेनौ भने यी अभिशाप त यसै हुँदै हुन्। सो संवाद कार्यक्रममा हामी दुःख व्यवस्थापन सिक्छौँ र हामी आनन्द व्यवस्थापन सिक्छौँ, कसरी मभित्रको आनन्दलाई व्यवस्थित गर्ने। र हामी जे पनि सिक्छौँ त्यो अत्यन्तै प्रयोगात्मक व्यवहारिक तरिकाले सिक्छौँ, किनभने हामीलाई कुनै पनि दर्शनसँग वादहरूसँग कुनै पनि मोह कहिल्यै पनि छैन, कुनै सिद्धान्तसँग मोह छैन, कुनै वादसँग मोह छैन। हामीलाई सारा सिद्धान्त र सारा वाद मनुष्यका लागि हुन्, मेरो जीवनलाई सम्पन्न बनाउनका लागि हुन्। म तिनको लागि होइन, म कुनै देश पनि मेरो लागि हो, भगवान पनि मेरो लागि हो। जसले यो कुरा बुझ्छ उसले प्रगति गर्छ। म नभए भगवान किन चाहिन्थ्यो मलाई? मेरो जीवन छ र त मलाई भगवान चाहिए हो, ध्यान चाहिएको, भक्ति चाहिएको। त व्यक्तिको जीवनलाई केन्द्रबिन्दु बनायो भने बल्ल बाहिरी जीवनमा पनि अध्यात्म पनि गहिरा सफलता हात पर्छ। सफलता मात्रै होइन, यही जीवनमा मुक्त भएर जानु छ। कहिलेसम्म यो दुःखको ठेलीलाई बोकिराख्ने हो? कहिलेसम्म बोक्ने? यिनै गल्तीहरू कहिलेसम्म गरिराख्ने? यिनै चोटहरू, यिनै हन्डरहरू कहिलेसम्म खाइराख्ने? कहिलेसम्म चित्त दुखाइराख्ने जीवनमा? कहिलेसम्म यो मृत्युको कालो छायासँग डराएर भागिराख्ने? कहिले त होला नि मृत्युलाई जित्ने दिन, कहिले त होला मृत्युलाई सिधा सिधा आम्ना सामना गर्ने दिन, जम्का भेट गर्ने दिन, रुबरू गर्ने दिन पनि त होला नि, फेस टु फेस पनि त होला नि मृत्युसँग मेरो। त्यो सो संवाद कार्यक्रमले जीवनका सबै कुरा सकिन्नन्। सो संवाद कार्यक्रमले गहिरो आध्यात्मिकता र गहिरो नेतृत्वको थालनी हुन्छ। यो चाहिँ लन्च प्याड हो लाइफको। सो संवाद कार्यक्रम चाहिँ जीवनको लन्च प्याड हो। यहाँबाट प्रारम्भ हुन्छ। अब जीवनभर तपाईँ एक प्रकारले सोच्नुहुनेछ, अब तपाईँको सोचको तरिका फरक हुनेछ। जो मित्रहरूले कार्यक्रम सम्पन्न गरिसक्नु भयो उहाँहरूलाई थाहा छ, उहाँहरूलाई सोध्नुहोस् कसरी सोच्नु। सोचको तरिकै फरक हुन्छ, किनभने अब म आफ्नो हित र अरूको हितको लागि मात्रै सोच्न थाल्नेछु। मेरा बिग्रेका सो संवादहरू सबै ठाउँमा आउनेछन्, तर यहाँ रोकिन्न मामला। किनभने जीवनमा सो संवाद प्रारम्भ हो। सो संवाद हुँदै हुँदै हामी कहाँ पुग्नुपर्छ थोरै बताउँछु। दोस्रो तलको कार्यक्रम छ सो संवाद पछि दिव्य संवाद। हामीभित्र दिव्यता लुकेको छ, डिभिनिटी लुकेको छ। हाम्रै मनभित्र, हाम्रै हृदयका कुनाभित्र अनमोल रत्नहरू छन्। हामीलाई थाहा छ कि हामीलाई थाहा छ संसारमा कहाँ कहाँ सुन पाइन्छ, कहाँ कहाँ हिरा पाइन्छ भन्ने खोज्दै हिँडेका छौँ। हामीले आफूभित्रको सुन र हिरामोती कहिले खोजेका छौँ? Have we ever thought of digging deep into ourselves? मान्छे मङ्गल ग्रह पुग्न चाहन्छ तर सानो हृदयमा पुग्न सक्दैन। दिव्य संवाद कार्यक्रमले हाम्रो हृदयलाई खोलेर त्यहाँभित्र भावको परम सम्भावना देखाइदिन्छ। के छ तपाईँभित्र भनेर, हृदयमा के छ, त्यो सानो हृदयमा के छ, त्यो धड्किरहेको हृदयभित्र के हुन्छ, आश्चर्यचकित हामी हुनेछौँ। त्यो दिव्य संवाद हो। त्यसपछि तेस्रो कार्यक्रम छ जहाँ हामी चेतनामा काम गर्छौँ। किनभने हेर्नु होला, सबभन्दा बाहिर शरीर छ हाम्रो, शरीरभित्र मन छ, मनभित्र हृदय छ, हृदयभित्र चेतना छ, चेतनाभित्र परमात्मा छ। पाँचवटा कुरा छन् जीवनमा।
जसले खोज्न जान्यो उसले जान्यो। शरीर छ, शरीरभित्र मन छ, धेरै मान्छे शरीरमै अड्केर मर्छन्, मनको खोजी नै हुँदैन। सो संवादले मनको खोजी गर्यो, सो संवाद मनका लागि हो। त्यसपछि मनभन्दा भित्र हृदय छ, भावनाहरू छन्, माई फिलिङ्स, माई इमोसन्स छ त्यहाँ। त त्यसपछि हामी दिव्य संवादमा आफूभित्रका भावनाहरू, आफूभित्रका सम्वेग आवेगहरूमा खोज्दैछौँ कि महान शक्ति कहाँ लुकेको छ। सारा देवी देवताहरू हामीले मानौ, कहाँ कहाँ फाल्दियौँ हामीले देवी देवताहरू, कोही कहाँ कोही कहाँ रे देवी देवता, के हामीलाई थाहा छ कि सब कुरा हामीभित्र छन्। हामी होलसेलको प्याकेज हो, एउटा जिउँदो मनुष्य भएर जन्मिनु सारा दिव्यताको खानी हो। We are the treasure house of divinity. सारा संसार खोज्यौँ, किताब किताब छान माऱ्यौँ, हामी आफूलाई कहिले पनि हेरेनौँ, कहाँ कहाँ रे कहाँ कहाँ पुग्यौँ हामीले, जहाँ जहाँ पाइन्छ अलि केही भनेर थाहा पायौँ त्यही त्यही पुग्यौँ, तर त्यहाँ पुगेनौँ जहाँ पुगेपछि खाली ठाउँ खाली हात कहिले पनि फर्किनु पर्दैन, त्यो आफ्नो हृदय। त्यसपछि हामी चेतना संवाद गर्छौँ, ध्यानको क्षमता छ भित्र, चेतनासँग संवाद गर्छौँ, त्यसपछि हामी परमात्मासँग पुग्छौँ। किनभने हेर्नुहोस्, एकपटक यात्रा प्रारम्भ गरेपछि यात्राको अन्त्य गर्नुपर्छ, होइन भने दिस गोइङ टु बी अ टाइम पास, यो बुझ्नु होला। धेरै व्यक्तिहरूको जीवनमा अध्यात्म भनेको राम्रो टाइम पास हो, अलि फुर्सद छ के गर्ने, त्यसो घन्टी सन्टी बजायो, यता गऱ्यो उता गऱ्यो, यसो ध्यान बसे यस्तै गऱ्यो, न ध्यान लाग्छ न केही हुन्छ, न यसो प्राणायाम गरे यस्तो गऱ्यो, इट्स अ भेरी भेरी गुड पास टाइम। म लाखौँ व्यक्तिहरू चिन्दछु जो ध्यान गर्छन् वा भक्ति गर्छन् वा गर्छन्, उनीहरूसँग जो 30 वर्ष 40 वर्ष 50 वर्षदेखि अध्यात्ममा छन्, उनीहरूसँग एकछिन एकैछिन मात्रै कुरा गरेर भन्छन् कि हजुर 40 वर्षदेखि म यत्रो महान गरिरहेको छु, ध्यान गरिरहेको छु, तर मलाई बताइदिनुहोस् न ध्यान कसरी लाग्छ, किन यस्तो हुन्छ। हामीले साधारण विज्ञान बुझेनौँ, शरीरभित्र मन हुन्छ, मनभित्र हृदय हुन्छ, हृदयभित्र चेतना हुन्छ, चेतनाभित्र परमात्मा हुन्छ, त्यो ड्रिलिङ गर्न जानेनौँ क्या, हामी प्वाल पार्नै जानेनौँ। हामी संसारमा भगवद् गीतालाई प्वाल पार्यौँ, रामायणलाई प्वाल पार्यौँ, महाभारतलाई प्वाल पार्यौँ, कुरान पुराण प्वाल पार्यौँ, आफ्नो हृदय खाली राख्यौँ हामीले, र जहाँ खोज्नुपर्ने हो त्यहाँ खोजेनौँ। सो संवाद कार्यक्रम, दिव्य संवाद, चेतना संवाद र अगाडिका कार्यक्रमहरूले तपाईँलाई आश्चर्यचकित तुल्याउनेछन्, हेर्नु होला, दे विल सिम्पली अमेज यु, एस्टोनिस यु, किनभने तपाईँ आफूलाई हो यस्तो दुःख मेरो जीवनमा छ, म यस्तो अभागी, संसारको कहाँ कहाँ जानु पर्यो, कति भड्किनु पर्यो, कति म चाहिँ यो महा दुःख पाउनु पर्यो, ए बाबा म भित्र चाहिँ कतिजनालाई मैले ठगेको छु, कतिजनासँग मेरो सम्बन्ध बिग्रिएको छ, कति नराम्रा कुरा मेरा मनमा आएका छन्, कति कामुकता मेरो मनमा भरिएको छ भनेर हामीले आफूलाई हीनता बोधको शिकार बनाएको छौँ, इन्फिनिटी कम्प्लेक्सको शिकार बनाएका छौँ। तर एकपटक आफूभित्र खोज्दै गएपछि त्यो साक्षात परम ब्रह्म परमात्मा म भित्र छ भन्ने थाहा पाएको दिन आँखा खोल्दा कस्तो होला भन्नुहोस्, त्यो संसार कस्तो देखिएला। कुनै बाहिरको कागजी ईश्वर भनिरहेको छैन मैले, कागजी ईश्वरसँग त हामीलाई कुनै प्रेमै छैन, कुनै मोह नै छैन, केही पनि छैन, जीवित जिउँदो जोसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, त्यो छुन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, त्यो त्यहाँ पुग्दाखेरि जीवनका दुःखहरू कसरी डाँडा कट्लान् त, कसरी पारिजाला, र जीवनमा परम आनन्द कसरी आउला, त्यो तपाईँले आफ्नो जीवनमा आफै देखेको देखेर जानुहुनेछ। त्यो सेल्फ डिस्कभरीको प्रोसेस हो, यो एउटा आत्मखोजको प्रक्रिया हो, प्रोसेस अफ सेल्फ डिस्कभरी, र छेड मिराकल, छेड चमत्कार बाहेक केही पनि हुँदैन, हेर्नु होला। अब तपाईँलाई थाहा हुन्छ कि चमत्कार भनेको इट्स अ मिराकल्स भनेको के हो, What are miracles? चमत्कार के हो त, यस्ता अद्भुत खजानाहरू जीवन विज्ञानमा होइन तपाईँभित्र छन्। यो गलत नबुझ्नु होला, जीवन विज्ञानले त तपाईँलाई खोज्न मद्दत गर्छ, हाम्रो काम थियो, किनभने
आफूभित्र खजाना भेटिसकेपछि एउटै मात्र काम बाँकी रहन्छ, अरूको जीवनको खजाना खोज्न मद्दत गर्नु, अरू केही पनि काम बाँकी रहँदैन। तपाईँ संसारका अरू सब कुरो छोडिदिनुहुन्छ, मूल खजाना खोज्नुहुन्छ। यदि तपाईँलाई थाहा छ, यदि तपाईँलाई थाहा छ कि तपाईँको घरको घरभित्र कतै कोहिनुर हिरा गाडिएको छ, तपाईँ दुई पैसाको जागिरको पछाडि किन दौडिनुहुन्छ? तपाईँको त्यो कोहिनुर हिरा खोज्न थाल्नुहुन्छ तपाईँ। अब तपाईँ कुनै मोटरमा चढेर कहीँ पनि जानु न, आफ्नै घरमा खोज्नुहुन्छ। प्रत्येक व्यक्तिभित्र त्यो दिव्यता स्वरूप, त्यो परमात्मा स्वरूप कोहिनुर हिरा छ। यो मैले भनेको भएर छ होइन, तपाईँ आफूले भेट्नुहुने छ। यो जीवन विज्ञान, त्यही भएर जीवनको विज्ञान हो यो। द साइन्स अफ लाइफ, साइन्स अफ लिभिङ, यो विज्ञान हो यो। यहाँ कुनै वाद छैन, कुनै मान्यता छैन, केही छैन। आजको ब्यानरमा मैले अध्यात्मवादका प्रस्तुता कि के भनेर लेखेको देखेको थिएँ मैले। मलाई चाहिँ त्यहाँ केही भनिहाल्न मलाई मन थियो, मैले भनिहालिनँ किनभने अध्यात्म अनुभव हो। इट्स अ डाइरेक्ट एक्सपिरियन्स अफ रियालिटी। भगवान बुद्धले कुनै बाद बनाउनु भएन, भगवान बुद्धले सत्यलाई साक्षात्कार गर्नुभयो। महर्षि वाल्मीकिले कुनै बात बनाउनु भएन, कुनै सम्प्रदायको हिस्सा हुनै सक्दैन महर्षि वाल्मीकि। जसले त्यो परम सत्यलाई भेट्यो, ऊ सारा बन्धन तोडिदिन्छ उसले, र सिधा सिधा त्यो अनुभूतिको आनन्द लिन्छ। महर्षि व्यासले सत्यलाई सिधा देख्नुभयो। इट्स अ डाइरेक्ट एन्काउन्टर, अपरक्ष अपरोक्ष अनुभूति भनिन्छ। त्यो डाइरेक्ट एन्काउन्टरको माध्यम हो यो जीवन विज्ञान। फलानाले देखेको थियो, तिले तिनै कथा पढिराख, फलानालाई फलाना ऋषिले पनि भेटेको थियो, त्यही कथा पढिराख, त्यही कथा सुनिराख, यस्तो केही पनि हुँदैन। हामी सिधै अनुभवको अनुभूतिको बाटोमा हिँड्छौँ, र जीवनमा हजारवटा वैज्ञानिकले भनेको भन्दा मेरो आफ्नो अनुभूति ठुलो हुन्छ। यो कुरो जहिले पनि ख्याल गरौँ हामी। अनुभवभन्दा ठुलो पाठ जीवनमा कुनै पनि छैन, अनुभवभन्दा ठुलो गीता कुनै पनि छैन। त्यस कारणले सबभन्दा ठुलो भगवद् गीताको नाम हो अनुभव गीता। भगवान् कृष्णलाई त्यही भएर गीता जन्मेको, तपाईँलाई भयो कि भएन? साना साना अनुभवको माला बनाउन जान्यो भने, साना साना अनुभूतिका दाना टिप्न जान्यो भने जीवन चम्किहाल्छ नि, एकैचोटि प्रज्वलित हुन्छ जीवन। र यो जीवनको परम दिव्यतातिरको यात्रा हो। अन्तमा यहाँलाई म के भनौँ भने, धेरै ढिलो भइसक्यो। हेर्नुहोस्, हामी नेपालीहरू नजागेको धेरै भयो, धेरै लामो भयो। थाहा छैन हामीलाई के केले अल्झाइराखे आजसम्म, जाग्ने दिन आएका छन्। सूर्य उदाएका छन्, आँखा चिम्लेर नसुतौ। सूर्यले पुकारेका छन्, अब हेर्नुहोस् सूर्यको पुकार के हो त, तिमी पनि उठ। म त उठिसकेँ भने अब सूर्यले, म जागिसकेँ, तिमी पनि जाग। सूर्यको पहिलो किरणसँगै सारा प्रकृति उठ्छ। सूर्यको पहिलो किरणसँगै हेर्नुहोस् त पशु पन्छीहरू जम्मै कोलाहल गर्न थाल्छन्, र उठेर त्यो जागरणको गीत गाउन थाल्छन्। त कहीँ प्रकाश छ, अन्धकारको व्यापार गर्न छोडौँ। प्रकाशको व्यापार होइन, प्रकाशको आनन्द लिऊ। यो परप्रकाश हो यो। यसले तपाईँ आफूलाई, तपाईँको परिवारलाई, समाजलाई र सम्पूर्ण विश्वलाई प्रज्वलित गर्नेछ। यो यस्तो परम प्रकाश हो, र यो परम प्रकाश आएको बेलामा आँखा चिम्लिएर बस्नु हुँदैन। अभागी होला त्यो जसले सूर्यको महादर्शन गर्ने बेलामा आँखा बन्द गरेर बस्छ। सूर्य छँदै छैनन् भनेर कतिले आफ्नो सिद्धान्त बनाएर बसेका छन्, कतिले सूर्य हेर्नै हुँदैन भन्ने सिद्धान्त बनाएका छन्, किताब पढेर बसे हुन्छ भन्ने सिद्धान्त बनाएका छन् कतिले,
सूर्य त हेर्दैन हेर सूर्यलाई हेर्दै हेर्नु भएन भने सूर्यको आनन्द कसरी आउँछ सूर्यको चित्र किताबमा सूर्य होइन के तातो हुँदैन त्यसले पोल्दैन एकदम धेरै गर्मी भयो तपाईँले सगरमाथाको चित्र हातमा बनाएर यसरी दल्नुभयो भने के चिसो हुन्छ केही पनि हुँदैन सबै उमेर समूह सबै मित्रहरूलाई हामी अन्तस हृदयदेखि स्वागत गर्छौँ यहाँ हामीलाई लिनु केही पनि छैन मित्रहरूलाई न्याका मित्रहरू जसले यो कार्यक्रम गरिसक्नुभयो उहाँहरूलाई अनुभव छ यो बाँड्ने कुरा हो यो लिने कुरा होइन यो तपाईँले के पाउँदै हुनुहुन्छ यसको लेखाजोखा भविष्यमा गर्नुहोला अहिले गर्न सक्नुहुन्न इट्स सिम्पली बियोन्ड इमेजिनेसन कल्पनातीत हो यो कुरा त मित्रहरू यो एउटा दिव्यताले भरिएको र आफ्नै खोजले भरिएको आफ्नो अनुभवले भरिएको कुनै शास्त्र इत्यादिले मात्रै होइन आफ्नो अनुभवले भरिएको र आफैसँग संवाद गर्ने यो सुन्दर यात्रामा सँगै टिकट काटौँ सँगै चढौँ र प्रज्वलित लोकको यात्रा गर्नु छ यति भन्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु धन्यवाद हरि ओम तत्सत् थ्याङ्क यू गुरु कल्पना दिदीको म्युट छ म सुरु गर्दैछु सर्वप्रथम त आदरणीय सम्माननीय हाम्रो साधकहरूको एक्सपिरियन्सहरू गर्नको लागि सेयर गराउनको लागि प्रोग्राम मोडरेट गर्छु सुनिता बहिनी हस् थ्याङ्क यू दिदीज्यू सर्वप्रथम त म आदरणीय सम्माननीय गुरुदेव एलपी शर्मा प्रति सादर प्रणाम सादर नमस्कार टक्र्याउँछु यहाँ सबै प्यानलिस्टहरू साधकहरू फेसबुक लाइभ हेरेर बसेका सबैजना अब आज गुरुजीको कुरा गुरुदेवले भनिराख्नु भएको थियो अनुभव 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 तिनै अनुभवमा आधारित रहेर हामीले अब अहिले भर्खरै सेप्टेम्बर 15 23 हामीले 9 शिविर सकेर हजुरहरूलाई अनुभव बाँड्न यहाँ आएका छौँ हाम्रो अहिले प्यानलिस्टहरूमा अब 9 सेमिनारमा ग्रेजुएट गरेर आउनुभएको छ त्यसमा म पनि पढ्छु त्यस्तै हाम्रा अब आउने अर्को नयाँ दोस्रो सेमिनारको लागि आफ्नो नाम दिएर दर्ता गरेर इन्ट्रेस्ट देखाउनु भएका सबै साधकहरू पनि यहाँ हुनुहुन्छ हाम्रो जुन अनुभव हामीले लियौँ त्यो अनुभवहरू हामीले उहाँहरूलाई सेयर गरेर कसरी उहाँहरूलाई पनि उत्प्रेरित गर्न सक्छौँ भन्ने आशा लिएर मैले हाम्रो यहाँ केही प्यानलिस्ट हामीले यहाँ केही प्यानलिस्टहरूलाई उहाँका अनुभवहरू बताउन निम्ता दिएका छौँ हामीहरू 35 यो ग्रेजुएट गरेका थियौँ सबैजनालाई आफ्नो अनुभव भन्ने चाहना हुँदाहुँदै पनि हामीले समयको पाबन्दीलाई ख्याल गरेर आज 5 साधकहरूले आफ्नो अनुभवहरू हजुरहरूलाई बताउनुहुन्छ अब त्यस्तै मलाई पहिलो अनुभव बताइदिनु हुन हाम्रो आदरणीय राजेन्द्र गुरुजीलाई म सादर अनुरोध गर्दछु हरि ओम अखण्डम मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः आदरणीय गुरु एलपी भानु शर्मा प्रति हार्दिक नमन र यहाँ जुममा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई नमन गर्दछु र साथै फेसबुकबाट हेर्नुहुने फेसबुकको माध्यमबाट संसारभर छरिएर रहनुभएका सम्पूर्ण जो जो दर्शकले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई नमस्कार गर्दछु र यो जीवन विज्ञानको सोसंवाद कार्यक्रमले मेरो जीवनमा चाहिँ अत्यन्तै ठुलो ऊर्जा थपेको छ र यस एकदमै आनन्दको अनुभूति पनि भइराखेको छ भित्रै मनदेखि र गुरुवरले भनिसक्नुभयो किनकि खोज्नु आफैभित्र पर्छ बाहिर हामी खोजिरहेका हुन्छौँ तर केही पनि पाउन सक्दैनौँ तर आफूभित्र खोज्न सक्यो भने सबै कुरा पाउन सकिन्छ भन्नुभयो त्यो एकदम सत्य हो मलाई पनि त्यस्तै फिल भइरहेको छ र मैले यो बिचमा आफ्नो वेट पनि घटाउन सफल भएको छु है हजुरहरूलाई सेयर गरेँ
र त्यो भन्दा पनि यदि अब आफूलाई मैले यसबाट लिएको शिक्षा चाहिँ यदि आफूले अरूलाई केही दिन खोजिन्छ भने आफूलाई चाहिँ त्यसको बारेमा पूर्ण जानकारी हुनुपर्छ जस्तै ज्ञानको कुरा भयो संस्कारको कुरा भयो धर्मको कुरा भयो नीतिको कुरा भयो त्यस्तै धन सम्पत्तिको कुरा हुन्छ होइन यदि आफूसँग छैन भने चाहिँ केही पनि हामीले अरूलाई दिन सक्दैनौँ बाँड्न सक्दैनौँ त्यस कारण पहिला चाहिँ आफू आफूमै र त्यो हुन जरुरी छ र मैले अब टाइम धेरै भएको भए त धेरै पनि बोल्ने थिएँ होला तर टाइमलाई पनि हामीले हेर्नुपर्छ म्यानेज गर्नुपर्छ यति भन्दै मेरा दुई चार शब्द यहाँ राख्दै आदरणीय सम्पूर्ण महानुभावहरूलाई यो नयाँ नयाँ सत्र पनि सुरु हुन लागेकोमा उहाँहरूलाई पनि हार्दिक शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु हरियो दर्शक धन्यवाद राजेन्द्र गुरुजी अब हाम्रो यस्तै सेकेन्ड प्यानलिस्ट हुनुहुन्छ तनुजा हामीले मैले अघि समय भन्न बिर्सेछु क्यारे हजुरहरूले आफ्नो दुई मिनटमा आफ्नो अनुभवहरू छोटकरीमा राखिदिनु हुन म अनुरोध गर्दछु तनुजा पोखेलजी हरिओम श्रद्धेय गुरुवर एलपी भानु शर्मा लगायत यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हरिओमको हार्दिक अभिवादन टक्र्याउँछु अब दुई मिनटभित्रमा यस्तो एकदमै बहुमूल्य हाम्रो नौ दिनको सिकाइ भन्नुपर्नेछ अब धेरै भन्न त म त्यस्तो योग्य पनि भइसकेको छैन गुरुदेवले पनि धेरै कुरा भनिसक्नु भएको छ तर म आफ्नो अनुभव म छोटकरीमा बताइरहेको छु सबैभन्दा मलाई अब यो नौ दिनको कक्षाको महत्त्वपूर्ण लागेको नै यसले हामीलाई आफूभित्र के छ भन्ने कुरा खोज्न धेरै नै सहयोग गर्यो र सबैभन्दा स्वसंवाद भनेको नै आफूसँग सञ्चार गर्ने विज्ञान रहेछ म के खोजिरहेकी छु त्यो कहाँ छ त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ यी तिनवटा प्रश्नहरूबाट हामीले हाम्रो साधना शिविर सुरु गरेका थियौँ र त्यो प्रश्नमा हामी खोतलिँदा खोतलिँदै हामी आठ दिनभित्रमा यसरी हामी पुग्यौँ कि हामी अन्तिम कक्षामा आइपुग्दा वास्तवमा हामीले खोजेको आनन्द रहेछ भन्ने कुरामा हामी पुग्यौँ आनन्द व्यवस्थापनसम्म हामी पुगेको थियौँ र यसका विषयवस्तुहरू धेरै छन् मलाई महत्त्वपूर्ण चाहिँ के लागेको भने अरू बेला हामीले प्रवचनहरू त सुनि नै रहेका हुन्थ्यौँ त्यो सुनेर हामी आनन्दित हुन्थ्यौँ तर यो हाम्रो प्रवचन बेस नभएर गुरुदेवहरूले चाहिँ हामीलाई अन्तर्क्रियात्मक हिसाबले हामीभित्र भएका कुराहरू खोज्न हामीभित्र भएका कुरा खोतल्न उहाँहरूले चाहिँ अन्तर्क्रियात्मक तरिकाले चाहिँ हामीलाई सहयोग गर्नुभयो र जसको कारणले गर्दाखेरि चाहिँ हामीले खालि कुराहरू सुनेनौँ मात्रै कि उहाँहरूले चाहिँ हामीलाई विशेष तरिकाले तयार गरेर ल्याउनु भएको सूक्ष्म योग दिव्य प्राणायाम र साधनाको प्याकेज सहित सँगसँगै क्रिया समेत गरेर चाहिँ हामीले हामीभित्र भएका कुराहरू खोज्न हामीले आफूलाई त्यो कला चाहिँ हामीले सिक्यौँ अब अहिले नै सफलै भइसकेमा भन्दिनँ मेरो ठुलो चुनौती छ अब मैले यसलाई निरन्तरता दिनुपर्छ र मैले सबैभन्दा धेरै सिकेको चाहिँ मलाई आनन्द लागेको चाहिँ हामी दिन जन्मिएका रहेछौँ अबको मेरो प्रण भनेको चाहिँ म अब आफूले सिकेका ज्ञानहरू आफूले पाएका आनन्दहरू दिनको लागि चाहिँ आफूलाई त्यो दिने बाटोमा चाहिँ लिएर जानेछु र मैले सबैभन्दा सिकेको चाहिँ अब यो धेरै कुरा समेट्न म अहिले सक्दिनँ लक्ष्यको पहिचान नगरिकन चाहिँ हामी स्वसंवादको बाटोमै जान सक्ने रहेनछौँ त्यही भएर सुरु दोस्रो कक्षामै हामीले हाम्रो लक्ष्य पहिचान गर्न भनेर हामीलाई स्वसंवाद गराउनु भयो गुरुदेवले र त्यो दिन म छर्लङ्ग भए म वास्तवमा लक्ष्यहरू पहिचान गर्ने कामै अल्मलिरहेको रहेछु म भित्र के छ त्यो खोज्ने कामै अल्मलिरहेको रहेछु तर यो हाम्रो शिविरले चाहिँ लक्ष्य पहिचान गरेर कमसेकम आफ्नो मनमा भएका अनियन्त्रित विचारहरूलाई चाहिँ बाहिर फालेर मन एक किसिमको शान्त एकाग्र बनाएर लक्ष्यतिर जान चाहिँ मद्दत गरेको छ तर अब मैले यसलाई निरन्तरता दिनुपर्नेछ यो साधनालाई मेरो दैनिक जीवनमा चाहिँ रुटिनमा ल्याउनु पर्नेछु म ल्याउनेछु मैले ल्याउन सुरु पनि गरिसकेको छु हामीले त्यो शिविर मात्रै सकाएनौँ अब दिनदिनै 21 दिन फेरि त्यो अभ्यास पनि गरिरहेका छौँ त्यसले एकदमै आफ्नो शरीरमा भित्र हृदयदेखि नै ऊर्जा थपेको छ त्यही भएर म न्याक र गुरुदेवहरू सबैलाई नै म हार्दिक मसँग शब्द नै छैन म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु हस् धन्यवाद थ्याङ्क यू तनुजा अब यति गहिराईमा यसरी भन्नुभयो कि कहिलेकाहीँ म अल्छी गरेँ भने पनि फेरि तपाईँलाई एक जोस जाँगर सम्झेर अब म पनि अल्छी गर्ने छैन भन्ने प्रण गर्दछु अब त्यस्तै गरी आफ्नो अनुभव यो हाम्रो नौ दिने शिविरको सुसंवाद शिविरको अनुभव सुनाइदिनु हुन दुई मिनट टाइम लिएर मैले हाम्रो अञ्जली ढकालजीलाई विनम्र अनुरोध गर्दछु अञ्जली ढकालजी
परम पूजनीय गुरुदेव हरिओम प्रणाम हार्दिक हार्दिक आभार प्रकट गर्दछु अनि सम्पूर्ण सहभागीहरुमा हरिओम यो संवाद सुसंवादमा भाग लिनु भन्दा अघि पनि मैले प्रत्येक दिन बिहान उठेर योगा प्राणायामहरु गर्थे तर खासै आफूले आशा गरे अनुसारको लाभ प्राप्त गर्न सकेको थिएन जुन दिन मैले सुसंवाद कार्यक्रममा भाग लिए पहिलो दिनमा नै मलाई फिल भएको थियो कि हाउ दिस इज द राइट प्लेस इन द राइट टाइम फर मी भनेर मलाई एक किसिमको पोजिटिभ भाइब मिलेको थियो हामीले यो सुसंवाद कार्यक्रमलाई निरन्तर रूपमा अभ्यास गरिरह्यौँ एभ्रिडे प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा भइपरि आउने समस्याहरूलाई हामी विचलित नभइकन नआत्तिकन सजिलैसँग समाधान गर्न सक्छौँ र एउटा तनावमुक्त र स्वस्थ जीवन निर्माण गर्न सक्छौँ यसमा कुनै दुईमत छैन अनि अर्को कुरा अब धेरै कुराहरू सिकेका छौँ हामीले यसमा समेट्न त सकिँदैन दुई मिनटमा अनि अर्को कुरा दान गर्नु राम्रो कुरा हो धर्म हो भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो तर यहाँ चाहिँ यदि एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ अब एकदमै भनावन हुन्छ चित्त दुहाइन्छ भने पनि त्यस्तो बेलामा आफूले इजिली एक्सेप्ट गरेर स्वीकार गरेर क्षमा गर्न सकियो भने चाहिँ त्यो दानहरूको मा मध्ये पनि सर्वश्रेष्ठ दान महादान महायज्ञ गरा महायज्ञ लगाए बराबर विभिन्न धर्म स्थलहरूमा दर्शन गरे बराबर पुण्य कमाइन्छ भन्ने कुरा सिक्ने मौका पाएँ यसरी सुसंवाद अन्तर्क्रियामा भाग लिन पाउँदा आफूलाई एकदमै भाग्यमानी सम्झेको छु अब सबै कुरा समेट्न पाइँदैन अहिलेलाई यति नै हवस् थ्याङ्क यू धन्यवाद थ्याङ्क यू अञ्जली ढकालज्यू उहाँले अघि प्रश्न पार्नुभएको कुरा चाहिँ क्षमादान थियो हामीलाई गुरुजीले चाहिँ सबै दान भन्दा पनि महादान चाहिँ क्षमादान हो कसैसित पी अब झगडा गरेको छ रिसाएको छ भने पनि अब हामी आफूले आफूलाई एक्सेप्ट गरेर क्षमा गर्यो भने आफ्नो मनभित्र रिलिफ हुन्छ भनेर हामीलाई त्यस्ता बाणीहरू दिनुभएको थियो अञ्जली दिदीले अलिकति छुट्याए जस्तो लागेर मलाई त्यसलाई स्पष्ट पार्न चाहेँ थ्याङ्क यू अञ्जली ढकालजी अब हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ हामीलाई आफ्नो अनुभव सेयर गर्न लागि पुरु सुवेदीजी हजुर दुई मिनटमा हजुरको आफ्नो अनुभव बताइदिनु होला हामी सबैजनालाई हजुर नमस्कार सबैमा नमन गुरुदेव हरिओम बेसिकल्ली मैले त पहिला यो हरिओम भन्न नै सिकेँ यसको मतलब के हो भन्ने कुरो एकदम पहिला म यो हरिओम भन्ने मान्छे होइन तर म यो कार्यक्रम सुरु भएदेखि यसको यो भन्नुको मतलब के हो र किन भनिन्छ भन्ने कुरो सिकेँ अब सर्वप्रथम नाकु कम्युनिटी वेलनेस प्रोग्राम मार्फत यो जीवन विज्ञान कार्यक्रममा जोडिन पाएकोमा म धेरै खुसी छु हामीले यसलाई चाहिँ मेम्बरहरू र समुदायमा लाने धेरै कोसिस गर्नेछौँ अब कार्यक्रम हामीले यो प्लानिङ गर्दाखेरि एउटा कुरा चाहिँ मैले के अनुभव गरेँ भने गुरुहरूले हामीलाई चाहिँ त्यो ऊ मार्फत भनौँ उहाँहरूको चाहिँ प्रवचन मार्फत यस्तो मार्फत होइन कि हामीले चाहिँ आफै अनुभव गरेर चाहिँ तपाईँहरूले सिक्नुहोस् भनेर सुरुदेखि नै गाइड गरेको प्लानिङदेखि नै किनभने हामीलाई के भनियो भने ओके तपाईँहरूले यो कार्यक्रमहरू चाहिँ समुदायमा लान चाहनुहुन्छ भने तपाईँहरू पहिला सिक्नुहोस् तपाईँहरूले सिक्नुहोस् तपाईँहरूले अनुभव गर्नुहोस् जान्नुहोस् र अगाडि सबैलाई चेन्ज गर्न सक्नुहुन्छ भने यो कस्तो मेथडतिर गयो भने बी द चेन्ज द्याट यु वान सी इन द वर्ल्ड भन्ने जुन छ नि त्यो तपाईँलाई पहिला आफूले चेन्ज गर्नुहोस् सिक्नुहोस् बुझ्नुहोस् त अनि तपाईँले चाहिँ सबै संसारलाई नै चेन्ज गर्न सक्नुहुन्छ भन्ने अहिले मैले थाहा पाएँ कि किन चाहिँ यो गाइड गरियो हामीलाई भन्ने कुरो चाहिँ आफूलाई बुझ्नु र आफूलाई चेन्ज गर्नु र आफूले अनुभव गर्नु चाहिँ एकदमै जरुरी रहेछ अनि अब सिक्दै जाँदाखेरि हामीले चाहिँ धेरै कुरोहरू सकारात्मक कुरोहरू र भनौँ स्वास्थ्यमा र आफ्नो बानी बेहोरामा र आफ्नो व्यवहारमा पनि चेन्ज हुँदै आएको यो नौ दिनमै चाहिँ क्रमशः क्रमिक रूपमा चाहिँ चेन्ज भएर आएको पाएँ मैले होइन अब
एउटा चाहिँ अब स्वास्थ्यमा सुधार मेरो पनि त्यस्तै उहाँ मेरो चाहिँ बडी ऊ घट्यो भनेर भन्नुभयो होइन यो ध्यान गर्नुभन्दा पहिला जुन क्रिया गराइन्छ त्यो चाहिँ त्यो क्रियामा चाहिँ एउटा नदी शुद्धि भन्ने एउटा सास एउटा नाकबाट लिएर अर्को नाकबाट फाल्ने मेरो चाहिँ यो नाकमा चाहिँ पहिला एकदम सास फेर्न गाह्रो हुने र चाहिँ अलिकति अपरेसन पनि भएको थियो स्मेल पनि चाहिँ मलाई पुरा भनौँ आउँदा आउँथ्यो तर क्लियरली पुरा आउँदैन थियो त्यो प्रब्लम भएको हुनाले सन्चो भइसकेको थिएन र अब यो यो गर्ने क्रिया के रहेछ भने आफूले चाहिँ लिएको ज्ञानहरू दिमागसम्म पुगोस् ताकि यो यो नाली खुला होस् भनेर लामो समयसम्म चाहिँ गराइराख्यो किनभने मेरो त यो प्रब्लमै भएको पहिला होइन हेल्थ अनि सेकेन्ड प्रब्लमै नभएको मान्छेले पनि त्यो खुला गर्नुपर्ने रहेछ सो यो गर्दै जाँदाखेरि त मेरो त्यो स्मेलहरू चाहिँ अलि पहिला नआउने स्मेलहरू पनि आउनु थालेको चाहिँ अनुभव भयो कि मलाई आई मिन प्र्याक्टिकल्ली अनि त्यसपछि अब मेरो व्यवहारहरू पनि भनिहालेँ चेन्ज हुँदै गयो र अब अर्को कुरो के सिकाइयो यो हाम्रो ध्यान गर्ने बेलामा र ध्यान हुने बेलामा भन्दा यो सास फेर्दाखेरि चाहिँ सास पहिला फाल्दाखेरि के गर्ने सास लिँदाखेरि के गर्ने भन्ने कुरो चाहिँ एकदमै मन पर्यो मलाई र त्यसले चाहिँ मलाई चेन्ज पनि गर्यो जस्तो लाग्छ तर अब सिक्न त धेरै बाँकी छ यो एउटा मात्रै हो तर यसैले पनि चाहिँ मलाई यसरी चेन्ज गर्यो कि अब जस्तो हामीलाई अब होमवर्क दिएको थियो कि भनौँ न यो सास फाल्दाखेरि चाहिँ तपाईँले लिस्ट बनाउनुहोस् कि आफ्ना नकारात्मक कुराहरू आफूले आफ्ना लक्ष्यलाई चाहिँ विधान पार्ने कुराहरू यस्ता कुराहरू जति छ त्यो लिस्ट बनाउँछ तपाईँले सास फार्ने बेला फाल्ने बेलामा यसलाई चाहिँ फाल्नुहोस् सुरुमा त्यो भनिएको थियो अनि त्यसपछि अब नेक्स्ट डे कुन चाहिँ डेमा हो मलाई एक्ज्याक्ट थाहा भएन नेक्स्ट डेमा के भन्यो भने तपाईँले सास लिँदाखेरि चाहिँ आनन्द औषधिको अनुभव हुने गरेर श्वास लिनुहोस् भित्र अनुभव गर्नुहोस् भित्र चाहिँ तपाईँलाई सन्चो भइरहेको शान्ति आनन्द चाहिँ तपाईँहरूले लिनुहोस् भने अब हामी त्यही गर्यो हामी त्यही सोच्यो होइन फाल्दाखेरि पनि चाहिँ नकारात्मक कुरोहरू फाल्दै गयो त्यसले चाहिँ मनलाई चाहिँ क्लिन गर्दै गयो त्यसको चाहिँ अनि त्यसपछि लिँदाखेरि चाहिँ त्यो क्लिन भइसकेपछि लिँदाखेरि चाहिँ हामीले यो आनन्द शान्ति औषधि भनेर हामीले सास लियो अनि त्यसले के भयो भन्दाखेरि अब अनि अब अर्को दे अब आठौँ दिनमा हो क्यारे अब तपाईँहरूले सास फेल्दा फेल्दाखेरि चाहिँ शान्ति आनन्द अरूलाई दिने गरेर आफूसँग त तपाईँहरूले लिनुभयो यो चाहिँ दिनुपर्ने कुरा हो सास फेर्दाखेरि ध्यान दिँदाखेरि चाहिँ यो चाहिँ तपाईँहरूबाट आफ्नो श्वासबाट चाहिँ बाहिर गर्ने बेलामा यो कुराहरू बाहिर जाउन् अरूकोसम्म पनि पुगौँ भनेर सिकाइयो अनि अब त्यो गर्दै जाँदाखेरि के भयो भने अब कहिलेकाहीँ दिउँसो मैले नकारात्मक सोचेँ यताउता सोचेँ र कसैलाई चाहिँ अलि ठाडो बोल्न थालेँ अथवा त्यस्तो गरेतिर चाहिँ म गएँ भने मैले झट्टै यो सम्झिहाल्छु कि बिहान गरेको ध्यानको कुराहरू अनि म आफूलाई त्यो त्यो श्वासले फालिहाल्छु त्यस्तो कुराहरू बाहिर गरेर त्यो नकारात्मक कुराहरूलाई अनि म ठिक ठाउँमा आउँछु अब त्यो चाहिँ चेन्ज भइरहेको छ बिस्तारै धेरै प्र्याक्टिस लाग्ने होला तैपनि म चाहिँ त्यो कोसिस गर्छु र चेन्ज हुँदै आएको छु र अब यो यो कुरो चाहिँ मैले के विश्वास गरेँ भने मैले आफूलाई चेन्ज गर्न सकेँ भने र मैले आफ्नो परिवारलाई इन्भल्भ गराएर परिवारलाई पनि यो कुरो सिकाएर चेन्ज गर्न सकेँ भने अब हामीले समुदायमा त यो लानेवाला नै छौँ समुदायलाई पनि चेन्ज गर्न कोसिस गरिनेछ जीवन विज्ञानको पुरै मार्ग जुन अहिले हामीले सुन्यो हाम्रो गुरुज्यूबाट र निर्मलाज्यूबाट पनि सुन्यो त्यो बाटोमा हामीले लान सक्यो भने त अब भनौँ न समुदाय चेन्ज भयो भने अब हरेक समुदाय चेन्ज हुँदाखेरि राष्ट्र चेन्ज हुने हो राष्ट्र चेन्ज भयो भने संसार चेन्ज हुने हो सो आफूलाई चेन्ज गरेर संसारलाई नै चेन्ज गर्न सक्ने भन्ने कुरो चाहिँ यो बाटो हो र छ भन्नेमा चाहिँ मलाई विश्वास लागेको छ र म बिस्तारै चेन्ज हुँदैछु अझै धेरै गर्नु छ सिक्नु छ धन्यवाद थ्याङ्क यू पुरुजी अब हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ कमला खरेलजी हजुरले आफ्नो अब छोटकरीमा आफ्नो अनुभव बताइदिनु होला हामी सबैजनालाई ओम कारम बिन्दु समेतम नित्यम देहायन्ति योगिनः कामोदम मोक्षदम चैव ओम काराय नमो नमः हरि ओम गुरुदेव यस कार्यक्रमको आयोजक टिम न्याक र
इनेप्लिज परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु जसको माध्यमले संसारभरि रहनु भएका दाजुभाइ दिदीबहिनीले यसलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, कहीँ न कहीँ यसबाट लाभ लिइरहनु भएको छ र यस जुम कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीहरू हरि ओम भन्न चाहन्छु। सर्वप्रथम त यो जीवन विज्ञानमा मलाई जोड्नु हुने मधुपन्थी तथा मिनपन्थी प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको माध्यमबाट म यो जीवन विज्ञानमा जोडिएको हुँ र यो जीवन विज्ञान ससंवाद क्रियामा लाग्नुभन्दा पूर्व एक हप्ता अगाडिदेखि जीवन विज्ञानकै प्रशिक्षक जयन्ती गौतम र सीता भट्टराईज्यूबाट हामीले एक हप्तासम्म अभ्यास गरिरहेका थियौँ र मलाई त्यति बेलै फिल भएको थियो कि म अब नेपाल जाँदा जीवन विज्ञानमा आफूले कक्षा लिने गरे जानेछु र म पनि एउटा सायद प्रशिक्षक बन्न सक्छु र मैले केही समाजमा आफूले जानेको कुरा म गर्न सक्छु भन्ने किसिमले मैले दिजुसँग कुरा पनि गरेका थिएँ र उहाँले मलाई जानकारी गराउनु भएको थियो र म जाने भए पनि जीवन विज्ञानका लागि कति दिन लाग्छ म टाइम लिएर जानेछु, मेरो यो प्रण पहिले नै थियो र जब यो जीवन ससंवाद कार्यक्रमको लागि मधुजीले भन्नुभयो म त अब अलरेडी तयार थिएँ, त्यो यो प्रविधिको माध्यमले हामीले अगाडि नै लिन पायौँ त्यसमा आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु र यसमा मैले अनुभव गरेको हामीले अब 8-9 दिन गर्दैमा सबै चमत्कार हुन्छ, आजको भोलि हामीले एउटा ट्याब्लेट खाएर टाउको दुखेको सन्चो गरा जस्तै हुन्छ भनेर कसैले पनि नसम्झिनुहोस्, तर मेरो अनुभव चाहिँ म अनुशासित बने, मलाई ससंवाद क्रियाले अनुशासित बनायो र मलाई माया गर्न सिकायो, मैले सबैभन्दा ठुलो उपलब्धि त्यही ठानेको छु। मैले फर्स्ट दिनमा गुरुदेवले भन्दा भनेको थिएँ म हजुरलाई हामीले खोजेको के हो भन्दा मैले स्वास्थ्य हो, किनभने जबसम्म म ठिक हुँदिनँ मैले कसैलाई पनि न त परिवारलाई टेक केयर गर्न सक्छु न साथीभाइलाई गर्न सक्छु न समाजलाई गर्न सक्छु, त्यसरी मैले सबभन्दा एउटै गोड थियो मेरो स्वास्थ्य जीवन, मलाई सामान्य त्यति बिगी छु त होइन अलिकति स्वास्थ्यले गर्दा जुन सक्रिय रूपमा म लाग्थेँ घर परिवार साथीभाइ इष्टमित्र समाज मैले केही पनि गर्न नसक्दा म अलिकति होप नै नभएको अब सकिएको रहेछ म केही पनि गर्न सक्दिनँ भनेर मलाई कसैलाई फोन पनि गर्न मन नलाग्ने मलाई सन्चै छैन मलाई गाह्रो भएको छ भन्ने, तर आफूले यसको लागि केही पनि पहल गरेको थिइनँ, मलाई यो अनुशासन कसरी दियो त मलाई समयमा खाने सुत्ने उठ्ने योग प्राणायाम ध्यान योगाभ्यास यी सब कुराले मलाई यो सो संवाद पहिला पनि जानेको अरूलाई भन्नुपर्दा त म पनि भन्थेँ ल यसो गर पानी धेरै खाऊ क्रिया गर अलुमिलुम गर कपालमाथि गर एकदम ठिक हुन्छ भन्थेँ, तर त्यही कुरा मैले आफूले लागू गरेको थिइनँ, मलाई स्व संवादले यो अनुशासनमा ल्याइदियो कि म जीवनमै कहिले पनि 5 बजे नउठेको मान्छे 4 बजे उठेर म 5 बजेको लागि 5 बजेको लागि तयार भएको थिएँ, मलाई अहिले अलार्म लगाउनु पर्दैन म समयमा उठ्छु, मैले यो प्रण गरेको छु कि म यो कुनै दिन पनि आज मलाई निन्द्रा लागेन 2 घन्टा सुत्यौँ होला तर म ठिक समयमा उठेर म यसको लागि तयार भएँ, मैले यो प्रण गरेको छु कि सबैभन्दा पहिले आफूलाई माया गर्नु पर्दो रहेछ, मैले मलाई माया गरेँ भने म ठिक हुन्छु, म ठिक भयो भने परिवार टेक केयर गर्न सक्छु साथीभाइ इष्टमित्र र समाज सबैमा मैले केही न केही योगदान दिन सक्छु, अनि यसको निचोडमा के हो भने मलाई अनुशासित बनायो र मैले मलाई माया गर्न सिकेँ, यो ससंवादको यो जीवन विज्ञानको पहिलो क सिक्यौँ कि हामीले मैले त्यति मात्रै भन्न चाहन्छु र मलाई ज्ञानसम्म जाने विचार छ, शब्द वाक्य त ती परका कुरा होलान्, मैले जीवन विज्ञानका गुरुद्वयलाई मैले एउटा सगरमाथाको उचाइको रूपमा हेरेको छु, मलाई बेस क्याम्पसम्म जाने चाहिँ रहर छ, मलाई उहाँ गुरुदेवले यो बाटो तय गर्नु भनेर बाटो देखाइदिनु भएको छ, म बेस क्याम्पसम्म जान सक्छु कि सक्दिनँ उहाँसँग पर्सनल्ली पनि सल्लाह गर्नेछु, तर मलाई सगरमाथाको बेस क्याम्पसम्म मलाई जाने रहर छ। हस् त धन्यवाद। थ्याङ्क यू कमला दिदीज्यू, हजुरको त्यो अनुभव साह्रै मलाई मन फुलेको थियो। अब हाम्रो 5 मिनट समय छ, अब हजुरहरू प्यानलिस्ट मध्येबाट एकदमै सुन्न मन लागेको क्वेसन छ भने त्यहाँ हाम्रो च्याट बक्समा राख्नु होला, मैले फेसबुकमा पनि अब एकदमै गुरुप्रति सद्भाव देखेँ क्वेसनहरू देखिनँ। अब एउटा नयाँ प्यानलिस्टहरू मध्येबाट हामीहरू 9 दिनको सेमिनारमा भएको भन्दा अब नयाँ मध्ये अहिले हाम्रो दर्ता गर्नुभएकाहरूले कस्तो एक्सपेक्टेसन राख्नुभएछ, हजुरले के सुनेर हाम्रो यो प्रति अब सेमिनारमा गर्छु भनेर प्रण गर्नुभयो, कसैले आफूले एकजनाले बोलिदिनु होला, हजुरहरू बोल्नु भएन भने मैले कसैलाई पिक गर्छु, हजुरलाई जसलाई बोल्न मन लागेको छ हजुरहरू अगाडि क्वेसन राखिदिनु होला, गुरुदेव समय राख्न सक्नुहुन्छ हजुरले क्वेसन। म पिक गरौँ त एकजनालाई,
भीम दाजु हजुरले आफ्नो जिज्ञासा अथवा के अपेक्षा गुरुर वर्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरु साक्षात परम मनमा तस्मै श्री गुरुवे नमः गुरुजीमा सत सत प्रणाम म आध्यात्मिक एक किसिमको विद्यार्थी भएको शिशु क्लासमा सुरु गरेको मान्छे मलाई आध्यात्म मनपर्छ ध्यान मेरो एउटा प्यासन पनि हो मैले पास्टमा विपत्सनादेखि लिएर महाशक्ति योग पनि गरेँ तर म नेपाल जाने बेलामा मलाई 3 दिन चाहिँ त्यो जीवन विज्ञानमा जाने मलाई अवसर मिलाएको थियो तर बुवाको स्वास्थ्य बिग्रिँदा बित्तिकै मैले त्यसलाई डिस्कन्टिन्यू गर्नु पर्यो म चाहिँ त्यसमा चाहिँ कन्टिन्यू गर्न चाहन्छु गुरुदेवको आशीर्वाद सधैँ होस् म गुरुदेव त प्रणाम गर्छु बस अब हामीसँग अझ 2 मिनट बाँकी छ 1 मिनट लिएर कसैको जिज्ञासा छ भने छोटकरीमा राखिदिनु होला कृपया समयको सदुपयोग गरौँ गुरुदेव यहाँ भएको बेला भनेर मैले एकजनालाई पिक गर्छु है त समय छ हामीसँग छैन ल विवशजी हजुर हाँसिराख्नु भएको छ हजुरको जे जिज्ञासा जुन एक्सपेक्टेसनले हामीले म सेकेन्ड सेमिनारमा आउँछु भन्नुभएको छ त्यो भन्न पनि सक्नुहुन्छ अथवा गुरुदेवलाई क्वेसन राख्न पनि सक्नुहुन्छ हस् विवशजी म्युटमा हुनुहुन्छ हजुर नमस्कार गुरुदेव अनि सम्पूर्ण सहभागीहरूमा जीवनमा हामीले धेरै सङ्घर्ष गर्यौँ नेपालदेखि अमेरिकासम्म आयौँ पढायौँ कतिपय समयमा पढायौँ कति धेरै पढ्नलाई पनि प्रयास गर्यौँ कतिपय अवस्थामा सफल भयौँ कतिपय अवस्थामा असफल भयौँ तर आफूले आफूलाई चिन्ने चाहिँ हामीले कहिल्यै पनि पढाइ गरेनौँ हामीभित्र के छ अघि गुरुदेवले भन्नुभए अनुसार हामीभित्र कोहिनुर हिरा हामीभित्रै छ तर हामीले त कहिल्यै पनि त्यो खोज्न सकेनौँ अब हाम्रो पहिलाका सहभागी साथीहरूबाट पनि जुन जीवनमा आनन्द पाएँ भनेर भन्नुभयो उहाँहरूले अब हाम्रो जीवनमा के छ त हामीले खोजेको के हो हामीभित्र के छ र दैवी शक्ति के हो हामीले आफूलाई दैवी शक्तिसँग कसरी एकाकार गर्ने त भनेर अब अघि गुरुदेवले भने जस्तै अब मुक्तिनाथ जानु छ अनि वासिङ्टन डिसीको प्लेन चढेर त पुगिँदैन त्यहाँ पुग्ने बाटो चाहिँ के हो त भनेर हामीले त्यो बाटो समात्न चाहिँ गुरुको चाहिँ हामीले हात समात्ने प्रयास गरेका छौँ र गुरुबाट चाहिँ हामीले त्यो परमात्मा दैवी शक्तिमा हामीले एकाकार गर्न सकौँ भन्ने अपेक्षा राखेको छु र यस घडीमा हामीले जब पाइला टेकेका छौँ यो कबाट सुरु भएको छ र गेसम्म पुग्ने जुन बाटो हामीले गरेका छौँ त्यो बाटोमा निरन्तर लाग्ने म प्रयास गर्छु र प्रण पनि गर्छु भन्दै गुरुदेवसँग चाहिँ त्यही आशा गरेको छु मैले थ्याङ्क यू विवशजी मैले चाहिँ मैले गुरुदेवबाट सिकेको कुरा यो सेमिनारबाट सिकेको एउटा टाइम कमिटमेन्ट पनि थियो मैले आज टाइममै छोड्ने भनेर हामीले सोध्दा सोधी मैले 1 मिनट गुरुजीसँग गुरुदेवसँग माग्न मन लाग्यो मैले अघि सुभद्रा दिजु भनेर भनिहालेँ सुभद्रा दिजु हजुरले 1 मिनटमा आफ्नो जिज्ञासा राखिदिनु होला अनि हामीले ऱ्याप अप गर्नेछौँ हजुरको म्युट छ है विवशजीको कुराको उत्तरको लागि मलाई आधा मिनट दिनु होला ल पछि सुभद्राजीको कुरा पछि मलाई दिनु हस् यही नै हाम्रो अन्तिम जिज्ञासा राख्नु भएको छ हरिओम हजुर हरिओम हार्दिक नमन गुरुदेव आजभन्दा धेरै वर्ष अगाडि हजुर यही सोफामा यसरी नै बसेर मेरै घरमा आएर प्रवचन दिनुभएको थियो हजुरलाई याद छ कि छैन तर त्यही बेलामा म हजुरको पछि पछि किन लागेन छु यत्रो धेरै ढिला वर्ष किन धेरै वर्ष किन पछि परेछु भनेर आज आएर मलाई पछुतो भइरहेछ साह्रै खुसी भयो जहाँ जागे तप सबेरा भनेर आज फेरि जोडिन पाउँदा एकदमै खुसी लागेको छ अब म हजुरसँग सो सम्बन्धमा पनि अवश्य पनि भेट्नेछु जीवन विज्ञानका हजुरका प्रवचनहरू एकदमै सुनिराख्छु मैले युट्युबहरूमा सधैँ हेरिराख्छु पनि सुनिराख्छु पनि छोराछोरीलाई पनि देखाउँछु हामी सबै परिवार बसेर हेर्छौँ साध्यै खुसी लाग्छ आज फेरि प्रत्यक्ष रूपमा जुमबाट भए पनि भेट्न पायो धेरै वर्ष पछाडि
एकदमै आनन्द आयो हार्दिक नमन र न्याकलाई र अनि जीवन विज्ञानलाई धेरै धेरै धन्यवाद म मालाजीसँग यहाँ क्लासहरू पनि लिइरहेको छु माला म्यामले सिकाइरहनु भएको छ हामी चाहिँ हरेक बिहान बेलुका जतिखेर समय हुन्छ हामी जीवन विज्ञानमा जोडिरहेका छौँ एकदमै खुसी लाग्यो हार्दिक धन्यवाद हार्दिक नमन हजुरहरू सम्पूर्णमा गुरुदेवलाई फेरि फेरि धेरै प्रणाम थ्याङ्क यू सुभद्राजी अब टाइम गुरुदेवलाई हजुर हस् खुसी लाग्यो यहाँहरू सबैको कुरा सुनेर सुभद्राजी र सुरेन्द्रजीलाई देखेर पनि खुसी लाग्यो ठाउँ देखेर पनि खुसी लाग्यो विवशजी गुरुले तपाईँलाई बाटोमा हात दिएर तान्दैन गुरुले दिशा देखाउँछ र प्रकाश सरिदिन्छ हिँड्नु तपाईँले पर्छ तपाईँ हिँड्नुभयो भने बल्ल तपाईँको आत्मबल जाग्छ र तपाईँ कुनै दिन परमात्मालाई भेट्दाखेरि आफ्नो भित्रको ऊर्जालाई समर्पण गरेर भेट्नुहुन्छ त्यस दिन तपाईँको जीवनमा शरणागति जन्मिन्छ यदि बाहिरबाट गुरुले मात्रै मद्दत गर्ने भने केही न केही त्यो बाहिरबाट शक्तिपात गरेर चमत्कार गरेर जीवनमा केही पनि हुँदैन यो जीवन आफूले आर्जन गर्नुपर्ने विषय हो तपाईँ यहाँबाट अमेरिकादेखि लिएर कहाँ गएर आफैले आर्जन गर्नुभएको छ नि तपाईँको त्यो ज्ञान हो तपाईँको त्यो अनुभव हो अब एउटा पृथक बाटोमा परमात्मालाई तपाईँले आर्जन गर्नुपर्छ त्यो आर्जन गर्ने क्रममा हाम्रो अनुभव तपाईँलाई मद्दत पुग्न सक्छ र हामी तपाईँलाई अलिकति प्रकाश चाहिँ देखाउँछौँ हिँड्नु तपाईँले पर्छ सँगै हिँड्नका लागि हार्दिक स्वागत मेरो कुरा सकियो मलाई सबैको कुरा सुनेर मन छोयो म अलिकति इमोसनल पनि भएँ म पनि एकजना साधक थिएँ हिजो अस्ति ग्रेजुएट भयो रमाइलो भयो आनन्दित भयो एउटा आफूभित्रको मात्रै आनन्द आफूले मात्रै नलिएर त्यो आनन्दलाई अरूसँग पनि सेयर गर्ने कला सिकियो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु गुरुवर र जीवन विज्ञानलाई अरू के भन्न चाहन्छु भने यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने म इमेल एड्रेस चाहिँ अहिले कमेन्ट बक्समा लेखिदिन्छु फेसबुक कमेन्ट बक्समा कन्ट्याक्ट गर्नुहोला हजुरको जानकारी धेरैजनाको क्वेसन हुन्छ त्यसैले मैले आफै भन्दैछु हजुरको जानकारीको लागि न्याकको मेम्बर हुनुपर्छ र यदि हुनुहुन्न भने युर वेलकम हजुरलाई स्वागत छ हाम्रो न्याकको परिवार जोइन गर्नको लागि अब हाम्रो नेक्स्ट सेसनको लागि हामीले साइनअप कलेक्ट गर्दैछौँ अलमोस्ट फुल भयो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाँडै नै सम्पर्क गर्नुहोला हाम्रो टेन्टेटिभ डेट अन माइन्ड फर नेक्स्ट सेसन इज अक्टोबर 5 सो हामीलाई एक हप्ता छ नामहरू ग्यादर गरेर क्लियर गर्नको लागि अरू कुरा के भन्न चाहन्छु भने यो चाहिँ एकदम युनिक प्रोग्राम भयो हाम्रो वेलनेस प्रोग्रामबाट अरू पनि प्रोग्रामहरू छन् म एकचोटि छिट्टो जानकारी दिन चाहन्छु कस्ता प्रोग्रामहरू अफर गर्छौँ हामीले उपलब्ध गराएका छौँ हाम्रो कम्युनिटीको लागि भनेर हाम्रो कम्युनिटी वेलनेस प्रोग्राममा हामीले योगा प्राणायाम ध्यान छुट्टा छुट्टै फर्ममा अब यो स्वसंवाद लिनुभयो भने चाहिँ इट्स लाइक यु गेट अ प्याकेज अफ अल अफ द्याट एन्ड यु गेट अरू कला अरू ज्ञान अनि अघि सबैजनाले भन्नुभएको कुराहरू पाउन सक्नुहुन्छ तर सेपरेट सेपरेट क्लासहरू लिने हो भने त्यो पनि उपलब्ध छ अनि डक्टरको जानकारीको कार्यक्रमहरू पनि छ मैले चाहिँ जुम्बा छ अनि अब हामी नयाँ चाहिँ एरोबिक्स सुरु गर्दैछौँ द अब्जेक्टिभ इज टु गिभ यु अपर्च्युनिटिज फर फिजिकल मेन्टल एन्ड स्पिरिचुअल हेल्थ द्याट्स वाट द प्रोग्राम इज अल अबाउट सो आई होप यु टेक बेनिफिट अफ इट फलदायक हुनेछ भन्ने मलाई विश्वास छ यति भन्दै आजको कार्यक्रम म गुरुदेवलाई नै लास्ट वर्ड भनेर विसर्जन गर्नको लागि अनुरोध गर्दछु लास्ट वर्ड के छ हाम्रो लागि सन्देश के छ मेरो अरू केही भन्नु छैन मैले भनिसकेँ जीवन चम्किनको लागि हो खुब चम्किनु होला संसारलाई चम्काउनु होला मरेपछि पुग्ने नक्कली स्वर्ग हामीलाई चाहिँदैन यही जीवनलाई स्वर्ग बनाउनु छ हामी साथ साथ हिँडौँ धन्यवाद हरिओम तत्सत कार्यक्रमलाई हरिओम हरिओम गुरुदेव